नमस्कार, म महेश चन्द्र काफले यहाँहरूलाई मेरो यो प्रविधि च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म एउटा पेन ट्याब्लेटको अनबक्सिङ गर्न जाँदैछु र यो हो हाम्रो स्टार 03 भर्जन 2 पेन ट्याब्लेट। यो चाहिँ एक्सपी पेन ब्रान्डको ट्याब्लेट हो, पेन ट्याब्लेट हो। अब पहिला यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ अनलाइनमा हेर्ने हो भने चाहिँ विभिन्न अनलाइन स्टोरहरूले फरक फरक प्राइसमा चाहिँ यसलाई उपलब्ध गराउँदो रहेछन्। एउटा फिक्स्ड प्राइस ठ्याक्कै यही भन्ने चाहिँ नहुँदो रहेछ। अनलाइनमा हेर्ने हो भने करिब 11,000 देखि 14,000को रेन्जमा चाहिँ फरक फरक स्टोरहरूले यसलाई चाहिँ एभाइलेबल गराएको रहेछन्। अनि मैले चाहिँ अनलाइनमा के हो जस्तो लागेर अनि त्यहाँबाट चाहिँ आफै जान्छु न्यु रोडतिर भनेर गएको थिएँ किन्नलाई। मैले सोचेको थिएँ कि यो त अब मोबाइल ल्यापटप जसै गरी जहाँ भने पनि पाइन्छ होला भन्ने सोचेको थिएँ। तर गएर सोधेपछि कतिले पेन ट्याब्लेट भनेकै नबुझ्दा रहेछन्। कसैले बल्ल बल्ल राइटिङ ट्याब्लेट भन्यो वा ग्राफिक ट्याब्लेट भन्यो भने चाहिँ बल्ल बल्ल बुझ्दा रहेछन् होइन। अनि ट्याब्लेट पेन ट्याब्लेट दिनु पेन ट्याब छ भनेर सोध्यो भने त तपाईँको कतिले अर्को ट्याब देखाउने क्या त्यो होइन। 40,000 पर्छ कम्तीमा पनि भन्थे। अनि मैले त 40,000मा त मैले खोजे जस्तो ट्याब चाहिँ 8वटा आउँछ भन्दै पनि हिँडेको थिएँ। बल्ल बल्ल एउटा पसलमा चाहिँ पाइयो कि हुकुट स्टोर कि के त्यस्तै के नाम थियो, त्यहाँ चाहिँ पाएको थिएँ मैले होइन। अनि यसको अङ्कित मूल्य चाहिँ त्यहाँ 13,000 थियो। ल अब म चाहिँ यसको अनबक्सिङ गर्न जाँदैछु। यो यसको काम के हो मलाई पनि थाहा भएन है। यो एउटा प्लास्टिक छ यस्तो छ होइन। कसैलाई काम थाहा छ भने तपाईँहरूले मलाई कमेन्ट गरिदिनु है त, यो थाहा भएन। अनि यसमा छ यो ट्याब्लेट भइहाल्यो। यसमा अरू के एसेसरी हुँदो रहेछ भन्दाखेरि एउटा हुँदो रहेछ एउटा डाटा केबल, युएसबी डाटा केबल होला। अनि अर्को हुन्छ यो चाहिँ पेन होल्डर भयो यो होइन। यो भयो पेन होल्डर। अनि त्यसपछि यहाँ चाहिँ अर्को हुन्छ योसँग चाहिँ निब रिमुभर। अनि सँगै यहाँ चाहिँ 8वटा एक्स्ट्रा निब पनि छ पेनको। यहाँ चाहिँ यो पेनसँग एउटा छ वारेन्टी कार्ड हो यो होइन। खोलिदिउँ न। डु नट ट्विस्ट अफ द पेन क्याप, डु नट ड्रप इट फ्रम द हाइट भनेको छ। यहाँ वार्निङ पनि दिएको छ पेनको लागि। यस्तो पेन छ। यसलाई यो दुईटालाई चाहिँ यसरी जोडेर होइन। अनि यहाँ यसरी चाहिँ यो पेन राख्ने हो। यो तपाईँले यसरी पनि राख्न मिल्यो यसलाई पेन होइन। जे होस् यो पेन होल्डर हो। अनि सँगै यहाँ 8वटा पेनको निबहरू पनि छ होइन। डाटा केबल यो वारेन्टी कार्ड भइहाल्यो। त्यसपछि अब हामी आउँ यस्तो रहेको छ होइन। अनि यहाँ चाहिँ 8वटा कीहरू छ, 1 2 3 4 5 6 7 8वटा की छ। अनि यो चाहिँ हाम्रो जुन छ नि यो कर्नर, यो चाहिँ हाम्रो जुन कर्नर छ यो कर्नर चाहिँ यो पनि उकाइदिनु के हो। यो चाहिँ मैले उकाइन धुलोसुलो लाग्ला यत्तिकै राखिदिन्छु है, यति युज गर्न मिलिहाल्छ। यहाँ पनि प्लास्टिक छ, यो पनि उकाउन त मिल्छ होइन। प्लिज रिमुभ द प्रोटेक्टर बिफोर युजिङ भनेको छ। अब यहाँ यहाँनिर जुन 4वटा कर्नर देखाएको छ नि यो चाहिँ हाम्रो स्क्रिनको भनौँ न, हामीले ल्यापटपमा वा कम्प्युटरमा कनेक्ट गरिसकेपछि त्यसको स्क्रिनको चाहिँ यो 4वटा कर्नर हुन्छ। हामीले यहाँभित्र चाहिँ लेख्न वा ड्र गर्न सक्छौँ। हेरौँ त। यो त यसलाई यहाँ माथि राखेर चलाउन होला क्या यो है, के हो मलाई पनि थाहा भएन है। यसो काम चाहिँ थाहा भएन।
मैले पसलमा सोद्धा पनि सोधिनँ यसको काम के हो भनेर। अब म चाहिँ यसलाई मेरो ल्यापटपसँग कनेक्ट गर्छु। मैले मेरो पेन ट्याब्लेटलाई ल्यापटपसँग कनेक्ट गरिसकेको छु। अब यसको ड्राइभर डाउनलोड गर्नुपर्ने भएकोले मैले खोल्छु ब्राउजर। अब यहाँ टाइप गर्छु एक्सपी पेन। सुरुमा आइसकेको छ यहाँ xppen.com भनेर यसको वेबसाइट खोल्छु। अब यसको जानुपर्छ सपोर्टमा, अनि सपोर्टभित्र छ ड्राइभर्स डाउनलोड। अब यहाँ सर्च गर्छु म, मेरो चाहिँ *03 भएकोले *03 *03 मात्रै हो, क्लिक गर्छु। *03 को लागि मेरो चाहिँ अब आफ्नो यहाँबाट चाहिँ कुन हो अपरेटिङ सिस्टम त्यो हेर्नु पर्यो हैन, म्याक हो कि विन्डोज हो। अब मेरो चाहिँ विन्डोज 10 भएको हुनाले मैले यसलाई डाउनलोड गर्छु। डाउनलोडमा आएर बसिसकेको छ। यो चाहिँ जिप फोल्डरमा छ, यहाँ छ। यसलाई इन्स्टलेसन गर्नु पर्यो हामीले। यस गरौँ। अब यहाँ चाहिँ हामी एग्री गर्नु पर्यो। अब इन्स्टल गर्नु पर्यो है त। अब यहाँ रिस्टार्ट भनेको छ, मैले चाहिँ रिस्टार्ट नाउ गरिदिन्छु। मैले ल्यापटप रिस्टार्ट पनि गरिसकेँ होइन, रिस्टार्ट भइसक्यो। अनि यहाँबाट चाहिँ पेन ट्याब्लेटको यो ड्राइभर पनि डाउनलोड भएर इन्स्टल पनि भइसकेको छ। अब यसलाई ओपन गर्छु। ल, यहाँनिर चाहिँ अब हामीले चाहिँ सेटअप गर्नुपर्ने हुन्छ होइन। जस्तै यो चाहिँ कस्टमाइज एक्टिभ एरिया गर्ने हो कि फुल एरिया गर्ने हो। मलाई चाहिँ फुल एरिया मजा लाग्छ, त्यही भएर मैले फुल एरिया गरिदिन्छु होइन। यो कस्टमाइज गऱ्यो भने चाहिँ हामीले कति राख्ने एरियालाई कति डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। ड्र्याग टु सिलेक्ट एरिया भने यति गर्ने हो कि वा चाहिँ अझ यति गर्ने हो कि होइन, कुन एरिया चाहिँ सेन्सिटिभ गर्ने हो। तर मलाई चाहिँ सबै एरिया, होल एरिया, फुल एरिया युज गर्छु म, त्यही भएर त्यही राखिदिन्छु। फुल एरिया नै हुन्छ मेरो लागि चाहिँ। अब यसको चाहिँ यो हाम्रो ट्याब्लेटको 4वटा कर्नर भने क्या, हाम्रो पनि यो चाहिँ ल्यापटप स्क्रिनको 4वटा कर्नर हुनेछ होइन। मैले सुरुमै पनि देखाएको थिएँ होइन, 4वटा कर्नर ट्याब्लेटको। अब स्क्रिन पनि के गर्ने, म सेटअप फुल स्क्रिन गरिदिन्छु। यो पनि डिफल्टै गरिदिए पनि भयो के होइन। रोटेसन कति गर्ने हो, 90 हो कि 180 हो कि 0 हो कि, यो चाहिँ जस्ताको तस्तै राखिदिन्छु। मलाई जस्ताको तस्तै चाहिएको छ। त्यसै गरी मैले अब पेन सेटिङ पनि गर्न सक्छु होइन। जस्तै यहाँ अब पेनमा चाहिँ 2टा बटन हुन्छ नि त। माथिल्लो बटनले चाहिँ अहिलेलाई लेफ्ट डबल क्लिक, अनि तल्लो बटनले चाहिँ राइट क्लिकको काम गरिरहेको छ। अब यसलाई हामीले चाहिँ कस्टमाइज गर्न पनि सकिन्छ। अब केलाई लगाउने हो होइन, मैले चाहिँ जे छ त्यसैलाई राखिदिन्छु। अहिलेलाई मलाई अरू केही चेन्ज गर्नु छैन। त्यस्तै राइट क्लिकको पनि हामीले भनौँ तल्लो बटनको नि कस्टमाइज गर्न सक्छौँ है। तर मलाई चाहिँ जे छ त्यही ठिक छ भने हुनाले राखेको छु। यो सबै मैले डिफल्ट नै राखिदिन्छु। यहाँ मैले चाहिँ प्रेसर सेटिङ पनि गर्न मिल्छ होइन, यो यसरी यो मिलाउन पनि मिल्छ। अहिले चाहिँ मैले जे छ त्यसैलाई छोडिदिए हुन्छु। त्यस्तै गरी हामीले सर्टकट कीलाई हामीले चाहिँ कस्टमाइज गर्न सक्छौँ। जस्तै अहिले चाहिँ यहाँ हाम्रो 8वटा की हुन्छ नि त यो पेन ट्याबमा, हो यो मध्ये अब कुन कीले के को काम गर्ने भनेर चाहिँ हामीले यसलाई पनि कस्टमाइज गर्न सक्छौँ। जस्तै अहिले K1ले चाहिँ माथिको यो कीले चाहिँ बीको काम गर्दैछ, K5ले कन्ट्रोल प्लस जेडको काम गर्दैछ होइन।
यहाँ जे दिएको छ मैले चाहिँ अलिअलि त्यत्तिकै छोडिदिन्छु। तर हामीले जस्तै यो के टुललाई चाहिँ हामीले कस्टमाइज गर्नु पर्यो भने यसरी यहाँबाट हामीले चाहिँ के गर्नुपर्ने हो त्यो पनि हामीले चाहिँ युज गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ है त। ल अब यति गरिसकेपछि हामीले चाहिँ यो पेन ट्याब भनौँ वा ग्राफिक ट्याब वा राइटिङ ट्याब भनौँ, यसलाई चाहिँ हामीले आफ्नै प्रयोजन जस्तै राइटिङ पर्पज हुनसक्छ, एनिमेसन वा ग्राफिक्स हुनसक्छ, यसका लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब 2-3 महिना जति यसको प्रयोग गरिसकेपछि म यसको रिभ्यू पनि लिएर आउने नै छु। यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब नबिर्सिनुहोला। धन्यवाद।